नमस्कार, यो हो न्यूज 24 टेलिभिजन। मर्निंग न्यूज में स्वागत छ। कोरोना भाइरसबाट मुलुक आक्रान्त भइरहेको समयमा राजनीतिक गर्मी पनि कम छैन। सांसद डाक्टर सुरेन्द्र यादवको अपहरण प्रकरणले अहिले राजनीति तातिएको छ। अपहरणमा संलग्न रहेको भन्दै आइतबार सांसद द्वय महेश बस्नेत, किसान श्रेष्ठ र पूर्व प्रहरी प्रमुख सर्वेन्द्र खनाल विरुद्ध दर्ता गर्न खोजिएको निवेदन अस्वीकार गरेर महानगरीय प्रहरी परिसर काठमाडौँले महोत्तरीमा जान सुझाव दिएको छ। काठमाडौँ प्रहरीले उजुरी स्वीकार नगर्नुको कारण के होला भन्ने जनचासो छ। यता सरकारले लकडाउन पुनः 10 दिन थपेर वैशाख 25 गतेसम्म लम्ब्याएको छ। संक्रमितको संख्या पनि बढिरहेको छ। उता लकडाउनका कारण शैक्षिक क्षेत्रमा ठूलो असर परेपछि त्रिभुवन विश्वविद्यालयले अनलाइन कक्षा सुरु गरेको छ भने मेडिकल सामग्रीमा भएको भनिएको अनियमितता छानबिन गर्न संसदको लेखा समितिले कागजपत्र माग गरेको छ। यी बाहेक स्पोर्ट्स र इन्टरनेसनल न्यूज पनि लिएर आएका छौँ। तर त्यसअघि मर्निङ न्यूजका हेडलाइन्स। प्रहरीले दर्ता गर्न मानेनन् जनता समाजवादीको अपहरण उजुरी। जनता समाजवादी पार्टी भन्छ प्रहरीले गलत तत्त्वलाई प्रोत्साहन दियो। नेपालमा कोरोनाबाट 52 जना संक्रमित, पर्सामा 2 र झापामा 1 जनामा संक्रमण पुष्टि। निको भएर घर फर्कनेको संख्या 16। 10 दिन थपियो लकडाउन, कोरोना विरुद्ध लकडाउन प्रभावकारी भन्दै 25 वैशाखसम्म लम्ब्याउने सरकारको निर्णय। स्वास्थ्य सामग्री खरिद प्रक्रियामा भएको अनियमितताबारे लेखा समितिले थाल्यो छानबिन। कागजात उपलब्ध गराउन स्वास्थ्य मन्त्रालयलाई पत्र। र कोरोनाका कारण विश्वमा 2,06,000 बढीको मृत्यु, करिब 30 लाख संक्रमित, 8,77,000 बढी निको भए।